अब अर्को पेपरको लागि चाहिँ म श्री कृष्णबहादुर तामाङज्यूलाई यहाँ निम्त्याउन चाहन्छु। उहाँको शीर्षक छ नेपालमा तामाङ जाति पछाडि पर्नुको कारण, र उहाँ लामो समयदेखि त्रिभुवन विश्वविद्यालयमा चाहिँ प्राध्यापक भई हालसालै मात्रै निवृत्त हुनुभएको छ। उहाँलाई म निम्त्याउन चाहन्छु पेपर प्रेजेन्टेसनको लागि। सबैलाई केशरबहादुर तामाङ बल गर्दैछ। मेरो चाहिँ पेपरको टपिक छ नेपालमा तामाङ जातिको पछौटीपनका कारणहरू। र हुन त अहिलेको 21औं शताब्दीमा तामाङ जातिहरू नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि दिनदिनै निकै अग्रपंक्ति भनौँ प्रगति पथमा लागिरहेकै पाइन्छ। तर पनि समग्रमा हेर्ने हो भनेदेखि अन्य जातिको तुलनामा पछि परेको छ। यो के कारणले पछि पर्यो भन्ने कुरो यो म एउटा ऐतिहासिक पृष्ठभूमि, विभिन्न कारणहरू र त्यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर त्यससम्म लिएर चाहिँ म उपस्थित भएको छु। र पहिला म जातिको परिचयबाट सुरु गर्छु। हामी तामाङ जाति नेपालको आदिवासी जनजातिको रूपमा चिनिन्छौँ। तिब्बतो बर्मन भाषा सम्प्रदायका हाम्रो आफ्नै छुट्टै संस्कृति, परम्परा, भाषा, धर्म छ। हाम्रो सम्प्रदाय खास गरेर सिन्धुपाल्चोक, काभ्रे, रसुवा, नुवाकोट, धादिङ, मकवानपुर, रामेछाप, दोलखा, काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लाहरूमा ठुलो सङ्ख्यामा रहेको छ। यी बाहेक नेपालको सबै जिल्लामा थोरबहुत रूपमा बसोबास छ। विक्रमसम्वत 2068 को जनगणना अनुसार हाम्रो तामाङ जातिको जनसङ्ख्या नेपालमा 15,39,830 रहेको छ, जुन चाहिँ 5औं ठुलोमा पर्दछ नेपालमा। यति ठुलो सङ्ख्यामा रहेको भए तापनि अझै हाम्रो जाति आर्थिक, राजनीतिक, प्रशासनिक, शैक्षिक आदिमा पछि परेको पाइएको छ। विक्रमसम्वत 46 मा प्रजातन्त्र पुनर्स्थापना पछि र 63 मा गणतन्त्रको आगमन पछि अवस्थामा केही सुधार भए तापनि यस जातिको समुच्च अवस्था प्राय सन्तोषजनक छैन। यसरी उठ्न नसक्नु तथा सीमान्तकृत रूपमा पछि पर्नुको कारण र यसको अवस्थामा सुधार ल्याउन बारे सुझावहरू पनि यस लेख मार्फत प्रदान गर्ने प्रयत्न गरेको छु। अब यस लेखको मेरो उद्देश्य चाहिँ तामाङ जातिको पछौटीपना कारणबारे स्पष्ट पार्नु, साथै यसको लक्ष्य चाहिँ वर्तमान समस्याहरूको समाधान बारे सुझाव पेश गर्नु पनि हो। र यसमा अब ऐतिहासिक पृष्ठभूमि र यसको असर बारे मैले दिएको छु। इतिहासले बताएअनुसार इस्वीसम्मत 1932 पछि मात्र तामाङ जातिलाई आफ्नो नाम पछि तामाङ लेख्ने अनुमति स्वर्गीय राजा त्रिभुवन र तत्कालीन प्रधानमन्त्री भीमसेन जोशीबाट प्राप्त भएको। राणा शासनकालमा हाम्रो जाति भारी बोक्ने र घरको नोकरचाको रूपमा पिपा भनी चिनिन्थ्यो। यसरी उनीहरूलाई सामान बोक्ने, घर बनाउने तथा बगैँचामा काम गर्ने जस्ता निम्न स्तरको काम दिन्थ्यो र महिलाहरूलाई, तामाङ महिलाहरूलाई राणाहरूद्वारा शोषण गरिन्थ्यो। कतिपयलाई घरमा नोकर तथा अवैध पत्नीको रूपमा पनि राखिन्थ्यो। तामाङ युवाहरूलाई बेलायती सैनिक तथा नेपाली सैनिकमा भर्ना हुन प्रतिबन्ध थियो। उनीहरूलाई सरकारी कार्यालयमा कर्मचारीको रूपमा सेवा गर्ने, विद्यालयको शिक्षा प्राप्त गरेर प्रहरी सेवामा प्रवेश गर्ने अवसरबाट पनि वञ्चित गरिएको थियो भने ऐतिहासिक कुराले बुझाउँछ। राणा शासनको अन्त्यपछि पनि उनीहरूको कमजोर सामाजिक आर्थिक अवस्था र उचित विवेक तथा सामाजिक चेतनाको अभावले गर्दा अवस्थामा परिवर्तन आएन। प्रजातन्त्रको पुनर्स्थापना पछि पनि तामाङहरूको भने जति प्रगति हुन सकेन। उदय स्थानमा भारी बोक्न सक्ने भएर चिनिए तापनि उनीहरूले सहरमा बेस क्याम्पमा भन्दा अघि बढ्न मौका पाएनन्। यस्ता भेदभावको कारणले गर्दै राणा शासनको सुरुवातदेखि आधुनिक जमानासम्म पनि यो जाति प्रगतिको पथमा लम्कन नसकेको कुरा स्पष्ट देखिन्छ। अब सामाजिक तथा आर्थिक अवस्था, यस्तो विभिन्न अवस्थाले गर्दाखेरि, विभिन्न कारणले गर्दा यसरी पछि परेको पाइएको छ। सामाजिक तथा आर्थिक अवस्था पहिलोमा तामाङहरूको कारण कमजोर आर्थिक अवस्था हो। स्पष्ट रूपमा भन्ने हो भने जब हातमुख जोड्ने समस्या हुन्छ भने यो नै प्रमुख समस्याको रूपमा प्रतीत हुन्छ। यसलाई पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। तामाङहरूको आम्दानीको प्रमुख स्रोत कृषि नै, उनीहरूमध्ये धेरैजसोको प्रशस्त खेतीयोगी जमिन हुँदैन। कतिपयसँग त आफ्नो आम्दानीलाई व्यवस्थित गर्ने ज्ञानको पनि अभाव हुन्छ। ऋणको रूपमा लिएको रकमलाई पनि राम्रोसँग लगानी गर्ने वा सदुपयोग गर्ने ज्ञानको कमी हुन्छ र ऋणको रकम जिन्दगीभरि तिर्नुपर्ने हुन्छ। यसरी कमजोर सामाजिक तथा आर्थिक अवस्था हुनु नै उनीहरू शिक्षा लगायत हरेक क्षेत्रमा पछि पर्नुको कारण हो। एसिया महादेशको अन्य मुलुकहरू जस्तै भारत, पाकिस्तान, बङ्गलादेशमा सीमान्तकृत
तथा पछि परेका जनजातिलाई शिक्षा, रोजगार तथा अन्य क्षेत्रमा माथि उठाउनको लागि अतिरिक्त सुविधा दिएको हुन्छ। तर नेपालमा तामाङ जातिको लागि सरकारको पक्षबाट दिने सुविधाहरू अपुग तथा अप्राप्य देखिन्छ। शैक्षिक अवस्था दोस्रो, नेपालको दुर्गम स्थानमा तामाङ जातिको बालबालिकाहरू अझै पनि मुस्किलले विद्यालय जान्छन्। उनीहरूका अभिभावकहरू पनि प्रायः अशिक्षित तथा अशिक्षित भएकाले छोराछोरीको गृह कार्य गर्नमा सहयोग गर्न र विद्यालय प्रगति भए नभएको हेर्न असम्भव नै हुन्छ। त्यस हुनाले ती बालबालिकाहरूले पुरै मात्रामा शिक्षकमा भर पर्नुपर्छ। शिक्षकहरू पनि विद्यालयमा नियमित रूपमा पढाउन जाँदैन त्यस्तो दुर्गम ठाउँमा। अर्को कुरो, तामाङ जातिको घनावधि भएको ठाउँमा केटाकेटीहरू प्राय मातृभाषाको रूपमा तामाङ भाषामै बोल्ने गर्छन्। यसले गर्दा उनीहरू नेपाली तथा अङ्ग्रेजी भाषामा पढाएको कुरा बुझ्न सक्दैनन्। फलस्वरूप तामाङ बालबालिकाको प्राथमिक तथा आधारभूत विद्यालय स्तरको पढाइ नै कमजोर भइसकेको हुन्छ। गुणस्तरीय शिक्षा दिने निजी बोर्डिङ स्कुलहरू पनि जिल्ला सदरमुकाममा मात्र सीमित रहेको र महँगो पनि हुन्छ। त्यसैले यी विद्यार्थीहरू माध्यमिक स्तरको कक्षामा पुग्दा अङ्ग्रेजी र नेपाली दुवै भाषामा कमजोर भइसकेका हुन्छन्। परिणामस्वरूप नेपाली विद्यार्थीहरूको निम्ति फलामे ढोका मानिने एसएलसी परीक्षामा यस जातिले धेरै कमले मात्र सफलता हासिल गरेको विगतमा पाइयो। केही वर्षदेखि लागू भएको ग्रेडिङ प्रणालीको एसई परीक्षा पनि कमैले मात्र मातृ स्तरको ग्रेड हासिल गरेका छन्। यसै कारणले शिक्षा क्षेत्र खास गरी उच्च शिक्षाको स्तरमा तामाङ विद्यार्थी कमै उपस्थिति र असन्तोषजनक प्रगति भएको पाइन्छ। यिनै कारणले गर्दा तामाङहरू शिक्षाभन्दा अन्य क्षेत्रतिर बढी आकर्षित हुन्छन्। उनीहरूको पहिलो प्राथमिकता विदेशी सेनामा भर्ती हुनुमा हुन्छ र दोस्रो चाहिँ खाडी मुलुकको निजी कम्पनीको प्रति आकर्षित हुन्छ। यी युवाहरूको बढी आकर्षण हुने सेवा ब्रिटिस आर्मी त सिङ्गापुर पुलिस भए तापनि कडा प्रतिस्पर्धा सामना गर्नुपर्ने हुनाले उनीहरू मध्ये धेरै नेपाली सेना तथा नेपाल प्रहरीको तल्लो स्तरमा भर्ना हुन इच्छुक हुन्छन्। बितेका वर्षहरूको तुलनामा तामाङ युवाहरूमा कृषि पेसा प्रति चाह घटिरहेको छ, किनभने यसबाट कमी आम्दानी हुने र अन्य सुविधायुक्त पेसाको तुलनामा यो पेसा कम उपलब्धि पाउने गर्छन्। अर्को छ सामाजिक राजनीतिक चेतना र अवस्था पछि पर्नु कारणमा पञ्चायत व्यवस्थाको सुरुवातदेखि मात्र राजनीतिमा आफ्नो उपस्थिति देखाउन सफल भएका छन्। आफ्नो जातिको उत्थानको लागि उनीहरूले खेलेको भूमिका नगण्य छ। थोर बहुत रूपमा राजनीतिमा लागेका तामाङहरू पनि आफ्नो भूमिका व्यक्तिगत लाभ, पारिवारिक स्वार्थ तथा दलीय राजनीतिमै सीमित गर्न बाध्य भएका छन्। विक्रम 46 सालमा प्रजातन्त्रको पुनर्गठन भएपछि तामाङ समुदायसँग सम्बन्धित धेरै सङ्घ सङ्गठनहरू स्थापना भएका छन्, तर ती सङ्गठनको भूमिका यस समुदायलाई माथि उठाउन आवश्यक चेतना तथा नेतृत्व दिन त्यति प्रभावकारी हुन सकेको छैन। सामान्यतया तामाङहरू विभिन्न राजनीतिक दलका समर्थक तथा कार्यकर्तामा विभाजित भए तापनि उनीहरू उक्त दलहरूको उच्च नीति निर्धारक स्तरमा पुगेको नगण्य पाउन सकिन्छ। यिनै कारण र परिस्थितिले गर्दा तामाङ जातिको सामाजिक परिवर्तन तथा उत्थान एवं अरू सर हैसियत पाउने कार्यक्रम तथा मागको राष्ट्रिय स्तरमा सम्बोधन तथा सुनवाई हुन सकेको छैन। अब धार्मिक अवस्था तामाङ जातिको नेपालमा तामाङ जातिको जन्मसिद्ध धर्म नै बौद्ध धर्म हो। त्यसैले यस मुलुकमा बहुसङ्ख्यक तामाङहरू शुभ अशुभ दुवै कार्यमा बौद्ध धर्मको विधि विधानहरू अवलम्बन गर्छन्। खास गरेर मायनी बौद्ध धर्मावलम्बीहरू तामाङ जातिमा पाइन्छन्। लामा पुरोहितहरूलाई आफ्नो धार्मिक गुरुको रूपमा मान्ने गर्छन्। यी लामा गुरुहरू पनि जजमानको दृष्टिमा आस्था केन्द्र हुनु अति जरुरी छ। हिमाल पहाड तराई सबै भूभागमा तामाङहरू बौद्ध धर्म मान्दछन्, तर केही वर्षदेखि केही तामाङ समुदायहरू बुझेर वा नबुझेर कृषि धर्ममा लागेका छन्। यो चाहिँ खास गरेर समयको प्रवाहसँगै बहकिँदै कुनै खास व्यक्ति वा सङ्गठनसँगको सङ्गत वा सामिप्यताले गर्दा नै हो। यति मात्र नभएर आर्थिक प्रलोभन परेर पनि हो। जनगणनाको बेलामा धार्मिक तथ्याङ्क सङ्कलन गर्दा गणकले नसोधिकन हिन्दू धर्मावलम्बी भएर लेखिदिने गर्छन्। यसबाट यस समुदायको वास्तविक धार्मिक तथ्याङ्क आउन सकेको छैन र बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या घट्दो स्थितिमा छ। त्यसैले सरकारी स्तरबाट जुनसुकै समुदायको वास्तविक तथ्याङ्क जनगणनाको समय दिनुपर्छ। अब स्वविवेक तथा लगनशीलताको अभाव पनि पछि पर्नुमा कारण छ। एउटा तामाङ समुदाय पछि पर्नुमा आफ्नै पनि भूमिका छ। सामान्यतया यस समुदायमा कुनै पनि काम पुरा गर्नमा आवश्यक त्याग, धैर्यता, लगनशीलताको अभाव छ। उनीहरूमध्ये धेरैजसो जीवनको हरेक क्षेत्रमा छिटो उपलब्धि खोज्नेतर्फ आकर्षित भइरहेको पाइन्छ, जुन चाहिँ प्राय असम्भव हुन्छ। उदाहरणको लागि अध्ययनतर्फ कुनै एक विषय मात्र पुरा गर्न बाँकी भए पनि अन्तिममा छोड्नु एउटा आफ्नै कमजोरी हो। जेन तेन प्रयास गरे तापनि दोस्रो तेस्रो प्रयासमा मुस्किलले शिक्षामा सफलता हासिल गर्नु
आजको प्रतिस्पर्धात्मक जमानामा अनुपयोगी सिद्ध हुन्छ। अर्को कारण छ सामाजिक सांस्कृतिक क्रियाकलाप र यसको असर। यस समुदायपछि पर्नेको अर्को कारण घरमै उत्पादन भएको मदिरा अत्यधिक रूपमा सेवन गर्नुपर्ने हो कतिपय स्थानमा। कतिपय स्थानको कतिपय परिवारमा त अभिभावक त केटाकेटीहरू पनि यस्तो पेय पदार्थको अत्यधिक सेवन गर्ने बानी परेका हुन्छन्। यस्तो वातावरण उनीहरूको सामाजिक आर्थिक उन्नतिमा बाधा परेको हुन्छ। यस्ता क्रियाकलापले आफ्नो युग अनुसारको प्रगति तथा प्रतिष्ठामा तगारा लागिरहेको हुन्छ। यस समुदायको धार्मिक तथा सामाजिक कार्यहरूमा मादक पदार्थ बढी प्रयोग हुने हुनाले यसलाई रोक्नु पनि अति जरुरी छ। निष्कर्ष तथा सुझावहरू राखेको छु। माथि उल्लेख भएको कुराहरूबाट यो प्रमाणित हुन्छ कि तामाङ जातिको पछौट जोडेको प्रमुख कारणमा प्राचीन कालदेखि नै शासक वर्गद्वारा गरिएको भेदभाव तथा शोषण नै हो। समाजको विभिन्न क्षेत्रमा तामाङहरूको वर्तमान अवस्थामा न्यून प्रतिनिधित्वले प्रत्यक्ष सरोकार राख्दछ अथवा प्रमाणित गर्छ कि उनीहरूको सन्तान दर सन्तान ऐतिहासिक कालदेखि नै विगतका शासकद्वारा सीमान्तकृत तथा शोषित भएका छन्। उनीहरू शिक्षा पाउने अवसर, जागिर पाउने अवसर तथा देशभित्र बाहिर आर्थिक प्रगति गर्ने अवसरबाट पनि वञ्चित हुँदै आएका छन्। नेपाली समाजमा विभिन्न परिवर्तन तथा आन्दोलनहरू सफल भए तापनि तामाङहरूको वास्तविक अवस्थालाई गम्भीरतापूर्वक लिएको छैन। तामाङ समुदायबाट उब्जेका कुनै नेताहरूले पनि आफू संलग्न राजनीतिक दल र व्यक्तिगत केन्द्रीकृत राजनीति भन्दा माथि उठेर आफ्नो जातिको लागि सोच्न सकिनन्। जे भए पनि समुदाय उठ्न नसक्नुमा शासक वर्गकै कारण हो। धेरै कुराहरूमा उनीहरूको दयनीय अवस्थाको लागि आफै पनि जिम्मेवार छन्। यसका केही कारणहरू लगनशीलता, दृढ निश्चयता र कर्तव्यप्रति जिम्मेवारी बोधको अभाव हो। मादक पदार्थको बढी सेवन जस्ता सामाजिक तथा सांस्कृतिक विकृति उनीहरूको आफ्नो उन्नतिको बाधक हो। मैले तल दिएका सुझावहरू तामाङ जातिको पछौटेपनमा परिवर्तन ल्याएर प्रगतितर्फ लम्काउनलाई चाहिन्छ भनेर चाहिँ पेश गरेको जम्मा 13वटा सुझावहरू छ। नम्बर 1, तामाङ जातिको बाक्लो बस्ती भएको ठाउँमा सरकारले केही विकासका कार्यक्रमहरू ल्याउनु पर्दछ। यस्तो कार्यक्रमले उनीहरूलाई सचेत मात्र बनाउने नभई आय स्रोत रोजगारीको लागि पनि सहयोग गर्नेछ। नम्बर 2, सरकारद्वारा वितरण गरिने थोरै ब्याजको ऋणले उनीहरूको गरिबी स्तर घट्न सक्छ। यस्तो ऋणको रगतबाट उनीहरूले कुनै व्यापार वा पेसागत जीवन वृत्ति सुरु गर्न सक्नेछन्। नम्बर 3, सरकारद्वारा सञ्चालन गर्ने गोष्ठी तथा चेतना जागृत गराउने कार्यक्रममा अभिभावकहरूले भाग लिनु पर्दछ, जसबाट उनीहरूले आधारभूत शिक्षा, स्वास्थ्य तथा आफ्नो बालबालिकाको असल बानी बेहोराको बारेमा उचित ज्ञान प्राप्त गर्नेछन्। नम्बर 4, प्राथमिक आधारभूत तथा माध्यमिक तहका शिक्षकहरू राम्रो तालिम प्राप्त हुनुपर्छ, जसले चाहिँ विभिन्न पृष्ठभूमि र क्षमता विद्यार्थीलाई राम्ररी पढाउन सकोस्। विद्यालयका शिक्षकहरूको पढाउने शैलीलाई विद्यालय व्यवस्थापन समिति, सरकारी निकाय तथा अभिभावक वर्गले नजिकबाट अनुगमन गर्नुपर्दछ। नम्बर 5, तामाङ जातिको बाक्लो बस्ती भएको ठाउँको विद्यालयहरूमा तामाङ भाषाको दक्ष शिक्षक शिक्षिकाहरू व्यवस्था गरी बालबालिकालाई मातृभाषाको रूपमा तामाङ भाषा पढाउने व्यवस्था हुनुपर्छ, जसबाट विषयवस्तुबारे उनीहरूलाई स्पष्ट ज्ञान प्राप्त होस्। नम्बर 6, एसई परीक्षालाई ध्यान दिई कक्षा 8, 9 र 10 साथै +2 का विद्यार्थीहरूलाई पनि विशेष कोचिङ कक्षाको व्यवस्था गरिनुपर्छ। यसबाट एसई +2 सफल हुने दर वृद्धि भई राम्रो नतिजा प्राप्त होस्। नम्बर 7, यस समुदायका विद्यार्थीहरूलाई सबै स्तरमा शिक्षामा सहयोग गर्न विशेष छात्रवृत्ति व्यवस्था गरिनुपर्दछ। नम्बर 8, स्नातक तहका तामाङ विद्यार्थीहरूलाई उनीहरूको समय अध्ययनमा बढी समर्पण गर्न प्रोत्साहन दिनुपर्दछ, जस्तै नोट तयार गर्नु, पाठको विषयवस्तु बुझ्नु र धेरैभन्दा धेरै अभ्यासहरू गर्नु। नम्बर 9, स्नातकोत्तर डिग्री लेभलका तामाङ विद्यार्थीहरूलाई सैद्धान्तिक धारणा लगायत अनुसन्धात्मक कार्यमा केन्द्रित हुन प्रोत्साहन दिनुपर्दछ। उनीहरूलाई नियमित रूपमा कक्षा लिन तथा आफ्नो सम्बन्धित विषयका प्राध्यापकहरूसँग प्रत्यक्ष सम्पर्क रहन पनि प्रोत्साहन गरिनुपर्दछ। नम्बर 10, एमफिल र पिएचडी स्तरका तामाङ विद्यार्थीहरूलाई नियमित रूपमा अनुसन्धान सम्बन्धी कार्यपत्रहरू तयार गर्न, सो सम्बन्धी सम्मेलनमा भाग लिन, अनुसन्धान तथा विद्वत क्रियाकलापमा सक्रिय भाग लिन पनि प्रोत्साहन दिनुपर्छ। नम्बर 11, यस समुदायका विद्यार्थीहरूलाई माध्यमिक तहदेखि नै यथाशक्ति व्यावसायिक शिक्षामा लाग्न प्रोत्साहन तथा सहयोग गरिनुपर्छ, जस्तै कृषि, वन विज्ञान, औषधि विज्ञान, इन्जिनियरिङ सम्बन्धी। यति मात्र नभई कानुन तथा पत्रकारिता विषयको अध्ययनमा छात्रवृत्ति प्रोत्साहित गरिनुपर्दछ। नम्बर 12, सरकारबाट तामाङ जस्ता पिछडिया वर्गका विद्यार्थीका लागि पढाइमा विशेष छात्रवृत्ति वृत्ति सेवामा कोटा छुट्याइनुपर्छ, जसबाट उनीहरू भविष्यमा जीवन वृत्ति प्राप्त गर्न सफल हुन्। नम्बर 13 तथा लास्ट यो सुझाव चाहिँ
को नीति निर्धारण निकायमा पुगेका तामाङ विधायकहरू लगायत सबै जननिर्वाचित प्रतिनिधिहरू एवं उनीहरू संलग्न राजनीतिक दलहरूलाई बेला बेला नेपाल तामाङ घेदुङ केन्द्रीय नेतृत्व तथा जनजाति महासङ्घले माथि उल्लेखित सुविधाहरू प्राप्त गराउन सरकारी व्यवस्थापनको लागि जोरदार दबाब दिनु पर्दछ। यति भन्दै मेरो यो पेपरलाई दिने अन्त्य गर्दछु। धन्यवाद। फ्याबुला।